उहाँले भन्नुभयो तपाईँहरूले के गर्नुहुन्छ गर देखाउनुहोस्। उहाँलाई पनि म यसै मिडियाबाट जानकारी गराउन चाहन्छु, तपाईँलाई जुन कुर्सीमा पुगाइएको छ त्यो कुर्सीबाट फाल्नका लागि पनि जनताले चाह्यो भने एक मिनट पनि लाग्दैन। तपाईँको गुन्डागर्दी, तपाईँको दादागिरी तपाईँको आफ्नो घरमा राख्नु होला। तपाईँलाई जनप्रतिनिधि जनताले बनाएको हो, अगर उहाँले न्याय दिनु भएन, स्वच्छ छानबिन गर्नु भएन भने 77 जिल्लाबाट आन्दोलन सुरु हुन्छ। यो भनेको न्याय कार्यालय हो, यो भनेको न्यायको ढोका हो, मन्दिर हो। मन्दिरमा हामीलाई जाने अधिकार छ, विधानले दिएको छ, संविधानले दिएको छ, तर यहाँ पनि हस्तक्षेप भइरहेको छ। पाँच पाँचजना टिमलाई प्रसादी दिए जस्तो हामीलाई भित्र जानु दिनु हुँदैछ। यो हाम्रो अधिकार हो कि एक दुई लिटर पेट्रोल र एक छाक मासु भातमा आफ्नो स्वाभिमानी बेच्ने नेपालीहरू सबै छैनन्, केही होला। मिसिललाई यो गलत नै हो भनेर यहाँका सरकारी वकिलका प्रमुखले ती मिसिल तपाईँको चाहिँ गलत मिसिल बनाउनेलाई पक्कै पनि कारवाहीको दायरामा ल्याउनुहुन्छ। अर्को कुरा म अलिकति भन्न चाहे यसको, होइन, दुई महिना अगाडिदेखिको यो घटना घटेको थियो, होइन, कसरी? यहाँ सुन्नुहोस्, दुई जो जसको घरमा हाम्रो जुन मृतक मर्नुभएको थियो, उहाँले मृतकको परिवारलाई नभनिकन नर्स उहाँलाई जानकारी बिना हस्पिटल लानुभयो। हस्पिटल लाने क्रममा मृतकको परिवारभन्दा पहिले प्रहरीलाई फोन गर्नुभयो, त्यो एउटा शङ्काबद्ध शङ्काको घेरा है, एक नम्बर। दोस्रो शङ्का, मर्ने व्यक्ति फलानु हो तर फोटो चाहिँ अर्कोको, है, त्यो दोस्रो शङ्का है। तेस्रो, मेयरको जुन हिजो तपाईँहरूले सबैले हेर्नुभएको छ, उहाँको जुन त्यो अभिव्यक्ति छ त्यो गुन्डा पाराले, त्यो पनि एउटा होइन। दुई महिनासम्म मृतकको घरमा गएर कुनै पनि किसिमको आश्वासन नदिइकन डाइरेक्ट त्यहाँ गएर पुग्नु, त्यो पनि तेस्रो शङ्का। चौथो शङ्का, जब बहिनी त्यहाँ पुग्नुभयो, आधाभन्दा तिन अगाडि पुग्नुभयो, त्यहाँको उत्तप पोखरेलजी डेढ घन्टा त्यहाँबाट हराउनु भयो, डेढ महिना उहाँ हराएर कहाँ जानुभयो र डेढ महिनापछि आएपछि फाइल देखाउनु भयो, त्यो डेढ घन्टा त्यो चाहिँ के हो त्यो कुरो? चारवटा कारण, अहिलेसम्म चारवटा मात्रै खुलेको छ। डेढ घन्टा कहाँ हराउनु भयो र परिवारलाई जानकारी बिना प्रहरीलाई पनि जानकारी गरायो। तेस्रो, मेयरजी दुई महिनासम्म कहाँ हुनुहुन्थ्यो तर हिजो उर्लाबारी पुग्नुभयो। चौथो जुन यो हाम्रो अहिले पनि तपाईँ हेर्नुहोस्, यो भनेको न्याय कार्यालय हो, यो भनेको न्यायको ढोका हो, मन्दिर हो। मन्दिरमा हामीलाई जाने अधिकार छ, विधानले दिएको छ, संविधानले दिएको छ, तर यहाँ पनि हस्तक्षेप भइरहेको छ। पाँच पाँचजना टिमलाई प्रसादी दिए जस्तो हामीलाई भित्र जानु दिनुहुँदैछ। यो हाम्रो अधिकार हो, भित्र छिर्ने हाम्रो अधिकार हो, बहस गर्ने हाम्रो अधिकार हो, किनकि हाम्रो करले, हाम्रो पैसाले उद्योग पोखरेलले पनि जागिर खाने हो। र ऊ जुन हाम्रो उर्लाबारीको मेयर हुनुहुन्छ खड्गजी, उहाँले भन्नुभयो तपाईँहरूले के गर्नुहुन्छ गर देखाउनुहोस्। उहाँलाई पनि म यसै मिडियाबाट जानकारी गराउन चाहन्छु, तपाईँलाई जुन कुर्सीमा पुगाइएको छ त्यो कुर्सीबाट फाल्नका लागि पनि जनताले चाह्यो भने एक मिनट पनि लाग्दैन। तपाईँको गुन्डागर्दी, तपाईँको दादागिरी तपाईँको आफ्नो घरमा राख्नु होला। तपाईँलाई जनप्रतिनिधि जनताले बनाएको हो, त्यही जनताले तपाईँलाई फाल्न सक्छ, किनकि यस्तो इतिहास धेरै छ, विगतको इतिहासलाई पल्टाएर हेर्नुहोस्। त्यसै कारण म तपाईँलाई भन्न चाहन्छु, आफ्नो धम्की आफ्नो श्रीमती र आफ्नो छोरासम्म सीमित राख्नु होला। नेपाली जनतालाई धम्की दिने तँले के गर्छस् त्यो तपाईँको आफ्नो घरभित्र मात्र राख्नु होला। नेपाली जनता अब लाटो छैन, एक दुई लिटर पेट्रोल र एक छाक मासु भातमा आफ्नो स्वाभिमानी बेच्ने नेपालीहरू सबै छैनन्, केही होलान्, केही ओङ्लामा गल्नेन होलान् तिनीहरू, एक दुई लिटर पेट्रोल र एक छाक मासु भातमा। तर हामी जस्ता स्वच्छ नेपाली यस्ता एक लिटर पेट्रोल र एक छाक मासु भातमा बिक्दैनौ, बिक्दैनौ। हामीले न्याय पाउँछौ, जबसम्म न्याय दिनुहुन्न तब। अहिले त यो नमुना मात्रै हो हाम्रो नेपाल, हामी नेपाली अभियान ज्ञान साई सरको। अगर उहाँले न्याय दिनु भएन, स्वच्छ छानबिन गर्नु भएन भने 77 जिल्लाबाट आन्दोलन सुरु हुन्छ, र 77 जिल्लाबाट आन्दोलन सुरु भएपछि त्यसपछि के हुनेछ सरकारको हालत सरकारले नै जान्नेछ। म प्रदेश नम्बर एकको सङ्गठन विभागको प्रमुखले उहाँलाई यति म जानकारी गराउन चाहन्छु, नेपाली जनता र यस अभियानको एउटा पनि अभियन्तालाई तपाईँले कमजोर नठान्नु होला। तपाईँसँग जति पावर छ त्योभन्दा 50 गुणा परिवार पावर एउटा अभियन्तासँग छ, किनकि हामी स्वच्छ, हामी आफ्नो पैसाले काम गर्ने हो, तपाईँहरूको जस्तो भत्ता खाएर गर्ने होइन। दुई महिनासम्म तपाईँहरू त्यहाँ मृतकको घरमा आउनु भएन, दुई महिना आउनु भएन, पार्टी गाएर जानुभयो, घुम्न जानुभयो, यसमा गर्न जानुभयो, त्यो समयमा तपाईँ समय हुन्छ, तर आफ्नो छिमेकीमा मरेको मान्छेको घरमा जानु लागि तपाईँसँग 5 मिनटको टाइम हुँदैन।
तपाईको दादागिरी बन्द गर्नु होला तपाई यहाँको केस सोल्डोस तपाईको दादागिरी बारे पनि हामी तपाईसँग अवश्य सोध्ने छौ तपाईकै कार्यालयमा यही बोल तपाईले म चुनौती दिन चाहन्छु यति भन्दै म धन्यवाद दिन चाहन्छु हामी युवा अभियन्ताहरू सम्पूर्ण सबै भनेको 10 वर्ष जनयुद्ध लडेर यो देशलाई तहस नहस बनाउन सफल प्रचण्डको विरुद्धमा त हामी लड्न तयार भएको छौ भने देखि यो मेयर भनेको हाम्रो लागि केही पनि हैन उहाँलाई हामीले कानुनी कठघरामा हामी ल्याउन तयार छौ र 75 जिल्लाबाट हाम्रो नेपाल हाम्रो नेपाली अभियान यसमा उत्रिसकेको छ र अब हाम्रो जो अन्याय पर्नु भएको बहिनी छ जो परिवार छ उहाँहरूलाई न्याय दिलाउने हामी वाचा पनि गर्न चाहन्छौ यो घटनामा प्रत्यक्ष ऐक्यबद्धता जनाउन चाहन्छौ र यो देशमा हाम्रो सबैभन्दा एक नम्बरमा प्रहरी प्रशासन नै अहिले चाहिँ यो भ्रष्ट को रूपमा चाहिँ प्रस्तुत भइरहेको छ भ्रष्टाचारीहरूलाई बचाउने काम भनेको विशेष प्रहरी प्रशासनले गरेको छ रक्षकले गरेको छ कानुनको रक्षक नै भक्षक भएको अवस्था छ यहाँ र जनप्रतिनिधि बनाएर हामीले पठाएको जो व्यक्ति छ ऊ आफै यसरी चाहिँ एउटा गुन्डाको शैलीमा आएर चाहिँ मृतकको घरमा गएर के हो कसो हो भनेर चाहिँ बुझ्नुपर्ने त्यो घटनालाई यथार्थ बाहिर ल्याउनु पर्ने ठाउँमा ऊ आफैले प्रत्यक्ष संलग्न भएर चाहिँ यो घटनालाई लुकाउन खोजिएको छ यसको लागि हामी सधैँ साथ दिनेछौँ न्यायको लागि अगाडि बढ्नेछौँ भन्न चाहन्छु र मेयर लगायत हाम्रो चाहिँ जो इन्सपेक्टर के नाम थियो उद्धव पोखरेल पोखरेल उद्धव पोखरेललाई अब यो वर्दी उठाएर हाम्रो समीक्षा बहिनीको समीक्षा वास्तुलामा हामी पेनाउन पनि तयार हुनेछौँ भन्न चाहन्छु यस्ता यस्ता बहिनीहरू यस्ता यस्ता महिला मिडिया के महिला दिदीबहिनीहरू छन् र न्यायको लागि जो लड्न तयार हुनुहुन्छ अगाडि बढ्न सक्नुहुन्छ यसरी बोल्न सक्नुहुन्छ यहाँहरूलाई यो वर्दी उतारेर हामी यतातिर सार्न चाहन्छौँ भन्न चाहन्छु धन्यवाद हाम्रो पनि आउने कुरा एउटा कुरा म तपाईँलाई यसै बारेमा भनिदिन्छु यहाँ साइजीले हामीलाई भन्नुभएको छ तपाईँहरू जानुहोस् त्यहाँ गएर उहाँहरूको न्यायको लागि लड्नुहोस् यदि भएन भने म उर्लाबारीमा 21 गते आउँदैछु उहाँले भन्नुभएको छ यो कुरा सबैलाई जानकारी गराउन चाहे 21 गते गेजा साईले उर्लाबारीमा आएर समीक्षा बहिनीको लागि पनि लड्नुहुनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ यो तपाईँहरू सबैलाई जानकारी गराउँछ तपाईँहरू अभियन्ताहरूलाई पनि होइन लाग्ने एउटा आरोप चाहिँ के हो भने जुन विषयले चर्चा लिन्छ अनि त्यो विषयलाई चाहिँ उठाउने र आफू अगाडि आउने भन्ने विषयमा पनि होइन तपाईँहरू कतिको अवगत हुनुहुन्छ तपाईँहरू चर्चामा विषय आइसके पछाडि चाहिँ हामी छौँ है भन्नुहुन्छ तर यो बहिनीले फेसबुक लाइभ गर्नुभन्दा अगाडि कहीँ कतै सुन्नै भएको थिएन कि समाचार हेर्नै भएको थिएन कि जब चर्चामा आयो तब यो कुरालाई चाहिँ हामीले बोल्दाखेरि हामी पनि चर्चामा आउँछौँ भनेर आउनुभएको वास्तवमा के हो भने कुनै पनि घटना एक्कासी थाहा हुँदैन त्यो घटना बाहिर आएपछि मात्रै थाहा हुन्छ गुपचुप हुन्छ तपाईँहरू मिडियाको साथीहरू जो रात दिन तपाईँको चाहिँ खोजी खबर खोजीमा लाग्नु भएको छ तपाईँ आफै उर्लाबारीको एउटा चाहिँ एउटा कर्मशील पत्रकार हो स्वयं तपाईँलाई समेत यो घटनाको थाहा रहेन रहेछ भने हामी त हाम्रो मिडियामा आइसक्नुहुन्छ र तपाईँहरूले हामीलाई खबर गराउने हो मिडियाले हामीलाई जानकारी गराउने हो प्रत्येक ठाउँमा अभियन्तालाई थाहा हुँदैन त्यो कुरा त्यसले गर्दाखेरि पहिलो सूचना दिने भनेको हामीलाई मिडिया हो सकेसम्म हामी तपाईँहरूलाई लागेको आरोप त हो नि यो त स्वीकार्नुहुन्छ नि होइन जुन कुराले चर्चा पाउँछ त्यो ठाउँमा चाहिँ तपाईँहरू पुग्नुहुन्छ तपाईँहरूलाई मात्र भनेको होइन है मैले अभियन्ताहरूलाई भनेको पोजिटिभ कुरा हो जुन कुरामा थाहा हुन्छ त्यो कुरामा हामी पुग्छौँ जहाँ थाहा हुँदैन त्यहाँ पनि हामी पुग्ने प्रयास गर्छौँ हामी तपाईँको तर सेलिब्रेटी हुन त्यो हुनको लागि चाहिँ होइन तर चर्चा भए ठाउँमा त्यहाँ कस्तो घटना रहेछ भनेर पुग्छौँ यो तथ्य सत्य हामी आरोप भएर राखेको प्रश्न मात्र हो जहाँनिर चाहिँ घटना घट्छ अनि तपाईँहरू जानुहुन्छ अनि त्यहाँ लागेको आरोप भन्नुभयो यो आरोप सरासर गलत हो हामी यहाँ हामीलाई यहाँ कसैले पनि तलब भत्ता दिएर आएको होइन हामी निस्फुर्त उहाँको लागि आएको हो र यो कुरामा तपाईँ ढुक्क हुनुहोस् यो आरोप होइन सरासर सरासर सत्य र न्यायको लागि यो जहाँ जहाँ अपराधीहरूले घटना घट्छ त्यो हामी अवश्य पनि लड्छौँ किनभने हामी नलडे कसले लड्छ हामी नेपाली हो हामी नेपाली हो हाम्रो नेपाल हामी नेपाली मतलब तपाईँहरूले यो नामै काफी छ त्यसैले तपाईँहरू सम्पूर्णलाई पनि आह्वान गर्न चाहन्छु कि यो अभियानमा आउनुहोस् यो कुनै पार्टी होइन यो कुनै दल होइन यो कुनै पार्टीगत रूपमा हामी पार्टीको कार बोकेर हिँडेका छैनौँ त्यसैले यो हाम्रो अभियान हो सत्य र न्यायको पक्षमा हामी उभिनुपर्छ र त्यसकै उसमा हामी उभिनेछौँ र हाम्रो 22 गतेको कार्यक्रम छ बिर्तामोड झापामा नागरिक खबरदारी कार्यक्रममा यहाँहरू सम्पूर्णलाई पनि स्वागत निमन्त्रणा गर्दै बिदा हुन्छु अब अन्तिम प्रश्न जस्तै यति बेला हामी जिल्ला सरकारी वकिल कार्यालय मोरङमा छौँ है तपाईँले के आशा राख्नु भएको छ आजको निर्णय निचोड केमा आउला केमा आशा गर्नुभएको छ आज पक्कै पनि तपाईँको हाम्रो आशा छ यो गलत रहेको मिसिललाई यो गलत नै हो भनेर यहाँका सरकारी वकिलका प्रमुखले ती मिसिल तपाईँको चाहिँ गलत मिसिल बनाउनेलाई पक्कै पनि कारवाहीको दायरामा ल्याउनुहुन्छ र त्यस्ता वकिलहरूलाई पनि चाहिँ
कारबाहीको दायरामा ल्याउनु हुन्छ भन्ने कुरामा विश्वस्त हुँदै तपाईको चाहिँ पीडित समीक्षा बास्तोला सहित मृतक प्रवीण बास्तोलाले न्याय पाउनु हुन्छ यो ठाउँबाट भन्ने हामी भरपूर विश्वास लिएर यहाँ उभिएको छौ अहिले धन्यवाद साथीसाथै हजुरहरुलाई पनि साथ दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो यो मिडियाकर्मी सबैभन्दा ठूलो हतियार भनेकै तपाईहरु जस्तो मिडियाकर्मी नै हो हामीले बन्दुक बोक्ने होइन हामीले आगो लाउने होइन हामीले फोरफोर गर्ने होइन हाम्रो मुख्य हतियार र मेन हतियार भनेको तपाईहरु नै हो तपाईहरु हुनुहुन्छ हामी लड्ने छौ तपाईहरुको साथ अवश्य पनि पाउने छौ भने आशा राखेको छु यति भन्दै बिदा हुन चाहन्छु